हामी अहिलेसम्म पनि एक किसिमले भूमिगतै भन्दा हुन्छ हाम्रो खुला परिचय छैन। त्यो गलत नेतृत्वलाई नष्ट गर्न त फेरि हतियारै आवश्यक हुन्छ। त्यसकारण हामी इमान्दारहरू त थोरै नै हुन्छौँ। त्यसकारणले यसको निर्क्युल चाहिँ सम्भवतः वैशाखपछि होला। अहिले भएका चाहे चाहिँ कम्युनिस्टका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे राजावादीहरूका सङ्गठनहरू ती सबै चाहिँ निस्तेज हुनेवाला छन्। यो परिवर्तन गर्ने राजनीतिक शक्ति नै हो र यसको अवरोधकर्ता तत्कालीन रूपमा चाहिँ सामन्ती दलाल नोकरशाह जसको चाहिँ नेतृत्व शिरपाजको सरकार राज संस्थाले गर्थ्यो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीका मुद्दाहरू चाहिँ यो संविधानमा समेटिएन। नमस्कार, म गोविन्द बोहरा ब्रह्माण्ड, हाम्रो पार्टी नेपालको केन्द्रीय संयोजक। पछिल्लो चरण चाहिँ यो संसदीय दलाल पुँजीपति सत्ता भत्काउनको निमित्त वैधानिक विद्रोहको राजनीतिक कार्यदिशासहित हामी अगाडि बढिरहेको शक्ति र हाम्रो मूल उद्देश्य भनेको अहिलेसम्मका जति पनि राजनीतिक नेतृत्वहरू छन् र पार्टीहरू छन्, यिनीहरू संसदीय भाषमा फसेको कारण यिनीहरूबाट अब मुक्ति सम्भव छैन। अहिलेसम्मका पार्टीहरूबाट चाहिँ अब आगामी नेपाल अगाडि बढ्न सक्दैन र आम उत्पीडितहरूको मुक्ति सम्भव छैन। यो निष्कर्षसहित हामी राजनीतिक अभियानमा जुटेका छौँ। हामीहरूलाई चाहिँ यहाँहरूले सहयोग गरिदिनु होला। हामी अहिलेसम्म पनि एक किसिमले भूमिगतै भन्दा हुन्छ हाम्रो खुला परिचय छैन र मभन्दा बाहेक हाम्रो कोही पनि अरू चाहिँ सदस्यहरू चिनिनु भएको छैन। सदस्यको कुरा यस्तो हुन्छ, यदि हामीले सदस्यहरू खुलाएको भए आज हामी यो स्थितिमा हुनुहुन्थेन। र हामीले फेरि पनि भन्यौँ, अहिलेको राजनीतिक घटनाक्रम जो रक्तपातपूर्ण तरिकाले हुनुपर्ने घटनाक्रमलाई शान्तिपूर्ण तरिकाले चाहिँ जो गरेका छौँ, यो दलाल पुँजीपतिहरूको सत्ता भत्काउनको निमित्त जो आधार निर्माण गऱ्यौँ त्यो सम्भव थिएन। त्यसकारण हामी भूमिगत बसेरै कार्य गर्नुपर्ने थियो। त्यो कार्य गर्नलाई चाहिँ हामी सफल भएका छौँ। यस अर्थमा अहिलेसम्म भूमिगत भए पनि अब हामी चाहिँ खुल्दैछौँ। अब किन चुनाव त हुन्छ, वैशाखमा नभए पनि अर्कोपल्ट चुनाव हुन्छ, अब चाहिँ हामी ओपन हुन्छ। स्वयं मैले बन्दुक बोकिनँ। काठमाडौँमा चाहिँ यातायात व्यवसाय भएको हैसियतले चाहिँ 2059 सालदेखि 62 सालसम्म चाहिँ माओवादीलाई सहयोग गरेको हामी त्योभन्दा पहिला त मनोक्रान्तिमै थियौँ नि। मनोक्रान्तिको त म व्यवस्थापकको रूपमा थिएँ र सिङ्गो मनोक्रान्ति नै त्यो बेला माओवादी निकट थियो। माओवादीलाई सहयोग गरेकै हो र मनोक्रान्तिको गोदावरीको चाहिँ मनोक्रान्ति म्याट्रिक्स तत्कालीन माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नै उद्घाटन गर्नुभएको पनि त हो नि। मेरै जन्म जिल्ला जुन ठाउँमा अब मेरो घर छ अहिले पनि, त्यहाँ चामलको भात खानलाई चाहिँ चाडबाड आउनु पर्थ्यो। हेर्नुहोस् त्यो ठाउँको जनताको मुक्ति कसरी, होइन? मैले 1 वर्ष अगाडि सिक्किमका मुख्यमन्त्री, पहिलाका भूपू मुख्यमन्त्री पवन चामलिङ सरलाई भेटिरहँदा सिक्किममा एक मुठा साग पनि बिक्री भएन भने राज्यले किन्ने व्यवस्था गऱ्यौँ। जो भारतमा गाभिएको राष्ट्रको मुख्यमन्त्रीले त्यसो भनिरहनु हुँदाखेरि मेरो रामेछापको जनता र मेची महाकालीका चाहिँ जो गरिब उत्पीडित जसले सङ्घर्ष गरिरहेछ एक छाक खानको लागि, होइन, एक सेकेन्ड सास फेर्नको लागि, तिनीहरूका मुक्ति कहिले भन्ने कुरा चाहिँ काठमाडौँमा बसिसकेपछि यी दलाल पुँजीपतिहरूको चाहिँ अनुहार र यिनीहरूका स्थिति हेरिसकेपछि देखियो। र हामीलाई उत्प्रेरणा कहाँ दियो त भन्दा यो परिवर्तन गर्ने राजनीतिक शक्ति नै हो र यसको अवरोधकर्ता तत्कालीन रूपमा चाहिँ सामन्ती दलाल नोकरशाह जसको चाहिँ नेतृत्व शिरपाजको सरकार राज संस्थाले गर्थ्यो। अब त्यसलाई परास्त नगरिकन हुन्न भन्ने कुरा त्यो बेलामा चेतना आयो र हामी राजनीतिक सङ्घर्षमा होम्यौँ। त्यसकारण चाहिँ माओवादी सङ्गठनमा आबद्ध भएर काम पनि गऱ्यौँ। तर माओवादी सङ्गठनभित्र बसेर जिम्मेवारीका साथ काम गरिरहँदाखेरि त्यहाँ फेरि चाहिँ त्यो विदेशीको चक्रव्यूहमा परेका नेताहरू देखियो। अब उहाँ त्यही सङ्गठनमा बसिरहँदाखेरि फेरि त्यसबाट मुक्ति दिलाउनलाई नसकिने देखियो र अब हाम्रो पार्टी नेपाल यसको चाहिँ नयाँ विचार, नयाँ सङ्गठन र नयाँ आधार भनेको चाहिँ अबको राष्ट्रिय राजनीति जो पार्टीहरूले अहिलेसम्म जनतालाई भनेका थिएनन्, आगामी नेपालको राष्ट्रिय नीति के हुनुपर्छ किटानका साथ गरेर चाहिँ जनताले त्यतातिर लानुपर्छ, जो त्यो बेलासम्मका पार्टीहरूले त्रुटि गरेका थिए भन्ने कुरा जुन समयदेखि मलाई बोध भयो त्यो बेलादेखि अब राजनीतिक सङ्घर्ष नै हो। यी खराबहरूलाई चाहिँ नसिद्ध्याएसम्म अरू राम्राहरूका उठान हुँदैनन् भन्ने कुरा आएदेखि हामी अगाडि बढाए हो। होइन, मनोक्रान्ति र जनक्रान्तिमा भिन्नता केही पनि थिएन। मनोक्रान्तिले मान्छेलाई चाहिँ जोस जाँगर र आगामी भविष्य कता लानुपर्छ भनेर योजना दिन्थ्यो भने जनक्रान्तिले खराबहरू, होइन, तिनीहरूलाई चाहिँ सिद्ध्याउनको निमित्त जो चाहिँ खराबहरू थिए त्यो नेतृत्वको हैसियतमा सामन्ती दलाल नोकरशाह हामीले जति भन्यौँ नि, ती चाहिँ असाध्यै घमण्डी र तिनीहरूलाई सफा नगरिकन नहुने स्थिति पनि थियो। त्यो जनक्रान्ति मार्फत सम्भव हुन्थ्यो भने मनोक्रान्तिले चाहिँ मान्छेलाई उत्प्रेरणा दिने, बुद्धि विवेकलाई बढाइदिने र धैर्यतापूर्वक काम गर्न सिकाउँथ्यो। त्यसकारण जनक्रान्ति र मनोक्रान्ति चाहिँ
प्यारलेल थियो त्यो अहिले पनि आवश्यकता हो भनेर भन्नुपर्छ। मनोक्रान्तिमा त हामी देशव्यापी रूपमा घुम्यौँ। हामी पूर्व मेचीदेखि पश्चिम दाङसम्म र नेपालगञ्जसम्म हामीले कार्यक्रमहरू गरेका थियौँ। त्यो बेलामा पनि हामीले चाहिँ माओवादीका साथीहरू त्यही ठाउँमा गएर पनि भेट्थ्यौँ, किताबहरू हामीले दिन्थ्यौँ। धरानमा पनि त्यस्तै भएको थियो र त्यो बेलामा मनोक्रान्तिमै हुँदा यो स्मरण गराउन चाहौँ, हामीले चाहिँ तत्कालीन जर्साप हुनुहुन्थ्यो प्रताप बमल्ल, इटरीको त्यहाँ ब्यारेकमा प्रमुख हुनुहुन्थ्यो। 2061 सालमा मनोक्रान्ति त्यो ब्यारेकभित्र गएर संविधान सभा नै यो देशको निकास हो भनेर चाहिँ हाम्रो गुरुदेवले राख्नुहुन्थ्यो, हामीले पनि त्यही कुरा राख्थ्यौँ। अर्को विराटनगरमा जो सशस्त्र बेस क्याम्प थियो त्यहाँ पनि यही कुरा, नेपालले अब निकास पाउँछ भने संविधान सभाद्वारा नै निकास पाउँछ भनेर चाहिँ माओवादीको कुराहरूलाई उहाँलाई चाहिँ गुरुजी भनेर मनोक्रान्तिको चाहिँ एउटा प्रवर्तक भनेर बोलाइन्थ्यो होइन। त्यहाँ प्रवचन दिने क्रममा सेना प्रहरीका साथीलाई चाहिँ मनोक्रान्तिले त्यसरी समेत अगाडि ल्याउँथ्यो अनि त्यो चाहिँ स्मरण छ, त्यो स्मरण गराएँ मैले। होइन, हाम्रो स्पिड त त्यही नै थियो। मनोक्रान्तिमा हुँदा पनि मनोक्रान्तिमुखी राजनीति गर्नुपर्छ भन्ने त थियो, तर हामीलाई वातावरण मिलिरहेको थिएन। त्यो भनेको चाहिँ हामीले माओवादीलाई देखेका थियौँ र माओवादीलाई चाहिँ हामीले विश्वास गर्नुको त्यो बेलाको चाहिँ मूल कारण भनेको यत्रो सङ्घर्ष गरेर आएको त्यो मर्न र मार्न, आफै सिद्धिएर भए पनि म परिवर्तन ल्याउनलाई तयार भनेर जो नेतृत्वहरू अहिले उदाएका छन् तिनीहरू चाहिँ नेपालको अब लिडर हुनुहुन्छ है भनेर जो विश्वास थियो त्यसले नै हामीलाई उत्प्रेरणा दिन्थ्यो र त्यहीँबाट चाहिँ हामी सङ्गठित हुँदै अगाडि बढेका थियौँ। अहिलेसम्म त्यो अनिवार्य देखिया छैन होइन। यसको चाहिँ निचोड सम्भवतः अबको वैशाखबाट चाहिँ निस्किन सक्छ, किनभने अहिले मैले भने यो बन्दुक बेगर राज्य सत्ता तह लाग्ने स्थिति यो बन्न पर्ने हो। यो नेपाली जनतामा चाहिँ ठुलो मात्रामा एउटा परिवर्तन आयो, हामीले ल्याउन सक्यौँ, अभियान चलाउन सक्यौँ भने शान्तिपूर्ण मार्फत परिवर्तन ल्याउन सकिन्छ। अब होइन फेरि अहिलेकै जो दलाल सत्ताका चाहिँ कार्यकर्ताहरू जो छन्, अहिले जो प्रदर्शनमा उत्रेकाहरू पनि छन् होइन, उनीहरूको त सबभन्दा ठुलो आर्थिक बल छ। त्यो आर्थिक बल भएपछि अपराध गर्न चाहिँ जति पनि सक्छन् भन्ने उनीहरूको मनोविज्ञान छ। त्यसलाई नष्ट गर्नको निमित्त ठुलो आर्थिक बल सहितको त्यो गलत नेतृत्वलाई नष्ट गर्न त फेरि हतियारै आवश्यक हुन्छ। त्यस कारण हामी इमान्दारहरू त थोरै नै हुन्छौँ। त्यस कारणले यसको निर्क्युल चाहिँ सम्भवतः वैशाखपछि होला, त्यसपछि संवैधानिक रिक्तता पनि त आउला नि होइन, त्यो देखिन्छ। अहिले नै हतियार अनिवार्य हो त नभनौँ, वैशाखसम्म पर्ख्यौँ न। मूल कुरो चाहिँ 2072 असोज 3बाट नेपाल गलत बाटोमा प्रवेश गरेको थियो। त्यो बाटोलाई चाहिँ हामीले फर्काउने अवसरको रूपमा लिएका छौँ। त्यो वातावरण निर्माण गर्नु थियो, हामीले गऱ्यौँ, तर अझै बाँकी छ। यो सुरुवात हो, हामीले निरन्तरतामा क्रमभङ्गता गरेका छौँ। यस अर्थमा यो सही छ, हाम्रो उपलब्धि सुरुवात हुँदैछ भन्न पर्यो। अनि अहिलेको संविधानलाई जनताको संविधान भन्न सकिएन, जनताको संविधान त बाँकी छ। जनताको संविधानलाई चाहिँ अब हामीले पुनर्लेखन गर्नुपर्ने छ। यो संविधानमा भनेको जनताको संविधानलाई यसमा चाहिँ मिसाउनु पर्ने छ। त्यो 72-3मा त्रुटि भएको थियो, असोज 3मा त्यो त्रुटिलाई चाहिँ अब फुलफिल गर्ने अवसर अब मिलेको छ। तत्कालीन अब संविधान सभाका सदस्यज्यूहरूको हस्ताक्षरको आधारमा त भन्न सकियो र नेपालमा वैदेशिक शक्तिहरू जसरी खेल्दै थिए पहिलादेखि र उनीहरूले जो गाइडलाइन दिँदै थिए तिनीहरू अनुरूप त यसलाई चाहिँ विश्वको राम्रो भनेर तुलना गर्न सकिएला। त्यो उनीहरूको चाहिँ कोणबाट हेर्दाखेरि हाम्रो कोणबाट के हो भने 72 असोज 3को संविधानमा त्रुटि भएको चाहिँ आगामी नेपालको भनेको अबको नेपालको जो हामीले समाजवाद उन्मुख नेपाल भनिरहेका छौँ, गरिब उत्पीडितहरूको जो संविधान बन्न पर्थ्यो त्यो भनेको चाहिँ राष्ट्रिय नीति भएन भन्ने हो। नेपालको मार्गचित्र त्यसमा समेटिएको थिएन भन्ने हो। जो जनताले चाहेका थिए त्यो जनताको संविधान भनेको चाहिँ लेखिएन, त्यो लेख्नुपर्छ भन्ने कुरा थियो। राष्ट्रियताको मुद्दा, राष्ट्रको मुद्दा, तपाईँको आदिवासी जनजाति उत्पीडितहरूको मुद्दाहरू र यहाँ चाहिँ विशेष गरी माओवादी जनयुद्धको समयमा चाहिँ त्यो एउटा स्लोगानकै रूपमा थियो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीका मुद्दाहरू चाहिँ यो संविधानमा समेटिएन। होइन, हक अधिकार मात्र भएर भएन, यसले जिम्मेवारी प्रदान गर्न सक्दैन। त्यो जिम्मेवारी प्रदान गर्नको निमित्त राज्यको संरचना जो बने नि, संसदीय दलाल पुँजीपति व्यवस्था जो हामीले भन्छौँ, यो संसदीय व्यवस्थामा चाहिँ दलितका मुद्दाहरू उत्पीडितहरूका मुद्दाहरू चाहिँ समेटिन सक्दैनन्। त्यस कारण अधिकार त त्यहाँ दियो,
अधिकार छ भनेर हैन, तर जिम्मेवारी दिने गरेको चाहिँ यो व्यवस्था होइन। त्यो उनीहरूलाई जिम्मेवारी समेत दिनु पर्यो नि अधिकार सँगसँगै। जिम्मेवारी दिनको निमित्त चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था सहितको राज्य व्यवस्था हुन पर्थ्यो। त्यो चाहिँ ब्रेकअप भयो। प्रत्यक्ष निर्वाचित यहाँ फेरि प्रधानमन्त्रीको नि कुराकानी छ। हाम्रो भनाइ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थाको नै हो। अहिलेका प्रधानमन्त्रीले जानेर गर्नुभयो नजानेर गर्नुभयो, यो क्रममा हाम्रा छिमेकी राष्ट्रहरूले जानेर सहयोग गरे नजानेर सहयोग गरे हैन, त्यो तपसिलको बाटो भयो। तर वातावरण त निर्माण गरिदियो नि। यस अर्थमा चाहिँ अब हामी जान पर्ने कहाँ भन्दा 72-88 को त्रुटि जो थियो त्यो त्रुटिलाई चाहिँ सच्याउँदै हामीले पहिला समीक्षा गर्नु पर्यो। 2007 सालदेखि आजसम्म नेपाल राष्ट्रको चाहिँ राज्य व्यवस्था किन यो प्रकारको भयो, किन यो बन्यो र यसमा त्रुटिहरू के थिए भनेर चाहिँ हामीले एकपल्ट त्यसलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। र हामीले देखेको त्रुटि सबभन्दा ठुलो के थियो भने 7 सालको परिवर्तन भारतको निश्चित उद्देश्य पुरा गरिदिनको निमित्त भइदिएको थियो, जसमा नेपालका तत्कालीन नेतृत्वहरू चाहिँ अब न नियतवश प्रयोग भए हैन, न चाहिँ उहाँहरूको उद्देश्य त्यही थियो, यो उहाँहरूले जान्ने कुरा भयो। विशेष गरी माधव कुमार नेपालले 46 सालको आन्दोलन अगाडि भारतबाट लडाकु लिएर आएर चाहिँ यहाँ युद्ध लड्नुपर्छ हैन, त्यहाँ चाहिँ हतियार पनि ल्याउनुपर्छ, लडाकु पनि उतैबाट आउनुपर्छ भनेर प्रस्ताव गरेको कुरा त सार्वजनिक भइसक्यो। भनेको के देखियो भने अहिले एउटा सठिक भाषा हाम्रो भीमार्जुन आचार्य सरले भन्नुभएको छ, संविधानविद भीमार्जुन आचार्यले चाहिँ यसलाई संशोधित रूपमा के भन्नुभयो भने भारत नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ भनेर उहाँले भन्नुभएको छ, जो 7 सालदेखिको आजसम्म त्यही नै देखिन्छ। त्यसकै निरन्तरता चाहिँ हाम्रो नेपालको अहिलेसम्मको व्यवस्था भयो। त्यसकारण यो चाहिँ छिमेकी राष्ट्रले गर्दा नै भयो। हामीले सैद्धान्तिक रूपले यो भन्नु पर्यो भने अब हामी देशभक्तहरूको चाहिँ योजना पुगेन, विदेशीले जे गर्यो त्यो गर्न सक्ने अवस्था फेरि चिर्न नसक्नु त त्यो त हाम्रो पनि कमजोरी हो। र 62-63लाई हामीले दुई चिराबाट हेर्नुपर्छ। एउटा अरूकै चाहना भए पनि सत्ताको स्रोत, सार्वभौमिक अधिकारको चाहिँ स्रोत भनेको नेपाली जनताको हातमा आएको छ। त्यो चाहिँ फेरि विदेशीले सहयोग गरे पनि एउटा ठुलो फरक हो। किन विदेशीले जति जे गरे पनि मूल त्यसको जड सामन्ती व्यवस्था, नोकरशाह दलालहरूको जो व्यवस्था थियो नि त्यसलाई भत्काउनको निमित्त त फेरि 62-63 को आन्दोलनले काम गर्यो नि त हैन। तर त्यस पछाडि चाहिँ योजना बनेन। त्यसकारण हामीले भनेको अहिलेसम्मका अग्रज नेतृत्व, त्यसको चाहिँ मूल नेतृत्व मैले मान्ने त प्रचण्डजी नै हो। त्यसकारण उहाँहरू लिडर हुनुहुन्थ्यो। 62-63 पछि उहाँहरूको चाहिँ उद्देश्य सिद्धियो। अब उहाँहरूले काम गर्न सक्नुहुने छैन, किनभने त्यो परिवर्तन गरिदिनको निमित्त चाहिँ विदेशीसँग त ठुलो रूपमा चाहिँ उहाँले सम्झौता गर्नु पर्यो नि त। उहाँले जो ट्याग भिडिरहनु भएको छ अहिले, त्यो ट्याग त सत्य हो, तर के को लागि त भन्दा जनतालाई उहाँले जो हक अधिकार स्थापित गराइदिनु भयो, विशेष गरी सार्वभौम अधिकार, राजकीय सत्ताको स्रोत जो श्री 5 को सरकारमा थियो, त्यो त अब जनताको हातमा आयो नि त। त्यसकारण उहाँहरूको उपदायिता सिद्धियो 62-63बाट। उहाँहरूले चाहेर पनि गर्न सक्नुहुन्न, हामीले भनेको त्यहाँ हो। प्रचण्डजीहरूले र त्यो बेलाका चाहिँ नेतृत्व जो हुनुहुन्थ्यो, विशेष गरी माओवादीको सुप्रिम कमान्डर, हामीले 62-63 को परिवर्तनको श्रेय उहाँलाई नै दिनुपर्छ, माओवादी पार्टीलाई नै दिनुपर्छ नि। उहाँहरूले जो कम्प्रोमाइज गरी नेपालमा जुन स्थापित गराइदिनु भयो हो, यो चाहिँ एक पाटोको ठुलो उपलब्धि हो। अब बाँकी काम चाहिँ हामी युवा पुस्ताले गर्नु पर्यो। मूल कुरो चाहिँ पहिला अमेरिका र भारत बेगर नेपाल अगाडि बढ्न सक्दैन थियो हैन, वेस्टर्न युनियन शक्ति हाबी थियो। र अहिले चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको जो उहाँहरूको आर्थिक सूचाङ्क छ, विशेष गरी चाहिँ चीनले 2030 सम्म विश्वलाई चाहिँ उछिनेर आर्थिक सम्पन्न राष्ट्र जो बन्दैछ, त्यस पछाडि भारत बन्दैछ। र ती देशका नीति पनि, विशेष गरी अब छिमेक नीति भन्नु पर्यो, त्यो अन्तर्गत नेपाल पनि पर्यो। त्यो नीतिमा चाहिँ हस्तक्षेपकारी नीति छैन। उत्तरी छिमेक चीनको त हस्तक्षेपकारी नीति कुनै पनि देशमा थिएन पहिलादेखि नै, तर भारतको त्यो नीति थियो। र भारतको त विशेष गरी चाहिँ भारत वरिपरिका चाहिँ राष्ट्रहरू नै भारतमा गाभ्ने, जसलाई हामीले नेहरू डक्ट्रिन भन्छौँ, त्यो नेहरू डक्ट्रिनको नीति अहिले भारतले चाहिँ अगाडि बढाएको छैन हैन। विशेष गरी बीजेपीको शक्ति उदय भइसकेपछि र यी छिमेकी राष्ट्र जो शक्ति सम्पन्न राष्ट्रहरू हुँदैछन्, चीन र भारतको उद्देश्य चाहिँ अहिले क्षेत्रीय देशहरूलाई हस्तक्षेपकारी भूमिकामा जानु हुँदैन है, त्यताबाट अगाडि बढ्नुपर्छ भनेर जो चीनले पनि गाइडलाइन गरेर अहिले भारत र चीनको चाहिँ एकमत छ। त्यसकारण छिमेकी राष्ट्रमा हस्तक्षेपको नीति चाहिँ उनीहरूले छोडिसकेको अवस्थामा अब हाम्रो पार्टी नेपालले चाहिँ के गर्नुपर्छ त भन्दा
पहिलाको हस्तक्षेपकारी नीति र पहिलाको जो संरचना छन्, जो नेपाल राष्ट्र सिद्ध्याउने र नेपाल राष्ट्र चाहिँ विदेशीले कब्जा जमाइरहने संरचना भनेको त राजनीतिक संरचना छ हैन। यसको निमित्त भन्दाखेरि सबभन्दा पहिला हामीले के भन्यौँ भने यहाँ आइएनजिओ र त्यस्ता आइएनजिओ अन्तर्गत चल्ने एनजिओहरू अपवाद बाहेकका है त्यो आइएनजिओको संरचना हामीले चाहिँ खारेज नगरेसम्म त नेपाल राष्ट्र अगाडि बढ्न सक्दैन हैन। यहाँको अर्थनीति जो अर्थनीति छ, दलाल पुँजीपतिको अर्थनीति, नेपाललाई आत्मनिर्भर हुन नदिने, यहाँ उत्पादन सम्बन्ध राख्ने उद्योग धन्दाहरू चाहिँ जो नष्ट गरिए, चाहे त्यो महेन्द्रको पालामा खुल्या होस् चाहे अरू पालामा खुल्या होस् हैन, हो त्यस्ता खालका नीतिहरूलाई चाहिँ हामीले त पुनर्जीवित गर्न पर्यो। भनेको नेपाल राष्ट्रलाई पहिला चाहिँ आत्मनिर्भर बनाउनु पर्यो। त्यो आत्मनिर्भरका आधारहरू चाहिँ कृषि उद्योगहरू, कृषि औद्योगिकरणहरू, कृषिमा रूपान्तरण गरेर लिएर जान सकिन्छ, पर्यटनमा रूपान्तरण गरेर लिएर जान सकिन्छ हैन। हाम्रो यहाँको चाहिँ प्राकृतिक स्रोत र साधन लिएर जान सकिन्छ। यस्ताहरू कमजोरी थिए के कारणले भन्दा वैदेशिक शक्तिका संरचना, जसलाई हामीले 29 वडामा क्याटेगोराइज गर्यौँ। वैदेशिक शक्तिका संरचना नेपालमा 29 वडा छन्। त्यो 29 वडालाई नष्ट नगरेसम्म चाहिँ नेपाल अगाडि बढ्न सक्दैन भनेर निष्कर्ष निकालिसकेपछि अब त्यसलाई चाहिँ राष्ट्रिय नीतिको स्वरूप, नेपालले आफ्नो राष्ट्रिय नीतिको स्वरूप संविधानमै दिनुपर्छ भनेर चाहिँ किटान गर्यो। ती किटान गरेको मुद्दा चाहिँ हाम्रो पार्टी नेपालको मुद्दा हो। त्यो मुद्दा कार्यान्वयन गर्नको निमित्त राष्ट्रपतीय शासन व्यवस्था नै अनिवार्य हो भनेर हामीले चाहिँ स्पष्ट देखेको कारणले गर्दा हाम्रो पार्टी नेपाल नै अबको चाहिँ राष्ट्रिय मूलधारको राजनीतिक पार्टी हुनुपर्ने अनिवार्य यहाँ हो। यसलाई चाहिँ हामीले राष्ट्रिय नीतिकै रूपमा के लेख्नु पर्यो भने अबको संविधानमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थामा के हुनु पर्यो भन्दा सबभन्दा पहिलो मुद्दा नै 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गरिनेछ भनेर चाहिँ अबको संविधानमा अनिवार्य लेख्नुपर्छ। त्यसलाई राष्ट्रिय नीतिको रूपमै हामीले चाहिँ अगाडि बढाउनुपर्छ, नम्बर 1। अर्को हामीले भनेको चाहिँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने, यो गरिनुपर्छ। यो नगरिकन चाहिँ नेपाल फिजीकरणको बाटोबाट फिर्ता हुँदैन। त्यो भनेको भुटानीकरण हुनबाट पनि रोक्नु हो र कालान्तरमा चाहिँ नेपाल सिक्किमीकरण हुनबाट रोक्नु हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। तेस्रो, नेपाललाई शान्ति क्षेत्र, ठुला शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा नेपालको नीति त युद्ध लडेर चाहिँ विश्वमा साम्राज्य फैलाउने त होइन। त्यसकारण नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने जो वीरेन्द्रको तत्कालीन योजना पनि थियो, त्यो योजनालाई चाहिँ हामीले राष्ट्रिय नीतिकै रूपमा लिनुपर्छ। त्यो सँगसँगै अर्को हामीले के लिनु पर्यो भन्दा नेपालमा आइएनजिओको संरचना खारेज गर्नुपर्छ। त्यो सँगसँगै नेपालमा अर्को चाहिँ हामीले के गर्नु पर्यो त भन्दा मूल कुरो चाहिँ शिक्षक र निजामती कर्मचारीलाई जुन राजनीतिक सङ्गठनमा आबद्ध गराउने जो संरचना बन्यो, त्यो संरचनालाई हामीले चाहिँ संविधानमा उल्लेख गरेर कटौती गर्नुपर्छ हैन। र यो सँगसँगै फेरि अर्को विषय, यहाँ श्रमिकहरूलाई चाहिँ हामीले मालिक बनाउनु परेछ। बेला बेलामा विप्लवको पार्टीहरूलाई स्मरण गर्छु कि हामीले उहाँहरूको धेरै रूपमा चाहिँ आलोचना पनि गर्छौँ हैन। तर फेरि एक हिसाबले ठिक त्यही हो पनि भन्छौँ। हामीले पनि वैधानिक विद्रोहको हतियार सहितको चाहिँ योजना हामीले पनि बनाइरहेकै छौँ हैन। अनि विप्लवजीहरूले किन मान्छे मार्नुहुन्छ होला, किन बम पड्काउनुहुन्छ होला जस्तो सोच्छौँ र त्यसको विरोध पनि गर्छौँ। अनि एक हिसाबले तपाईँले भनेको कुरा जनतालाई हेर्दाखेरि लाग्छ यी बुर्जुवा पार्टीहरू, यिनीहरूका कार्यकर्ता, यिनीहरूका सङ्गठन, अनि यिनीहरूलाई हेरेर लाग्छ होइन यिनीहरूलाई त विप्लवजीहरूले लिएकै बाटो ठिक रहेछ भन्ने जस्तो पनि लाग्छ। हेर्नुहोस्, त्यो कन्ट्रोभर्सी हामीमा पनि छ। तर हामी स्पष्ट रूपमा के छौँ भने जनतालाई हामीले यो राष्ट्रिय नीतिसहितको विचार अहिलेसम्म चाहिँ दिन सकेका थिएनौँ राजनीतिक रूपमा। त्यसकारण विप्लवजी लगायत मोहन वैद्यजीहरूसँग लगायत हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थाको पक्षधरहरूसँग चाहिँ यो राष्ट्रिय नीतिसहितको आगामी नेपालमा गरिने कामहरू जनतालाई बुझाउन सकियो भने चाहिँ अहिलेका 5 वटा राष्ट्रिय पार्टी भनौँ, खुम्चेर 3टामा आए पनि उहाँहरूको प्रत्यक्ष मत भनेको त 51 लाखको मात्र मत हो। त्यो 51 लाख मतभन्दा बाहेकका मान्छे त बाँकी छन्, जसलाई हामीले राष्ट्रिय नीतिसहितको आगामी नेपालको चाहिँ रूपरेखाहरू र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासनले गरिब, उत्पीडित, मजदुर, दलितहरूको मुक्ति कसरी गर्छ भन्ने कुरा दिन सकेका छैनौँ नि। त्यो दिन सक्ने बित्तिकै चाहिँ यी सम्पूर्ण सङ्गठनहरू अहिले भएका, चाहे चाहिँ कम्युनिस्टका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे राजावादीहरूका सङ्गठनहरू, ती सबै चाहिँ निस्तेज हुनेवाला छन् र क्रान्तिकारी रूपान्तरण सहितको आगामी नेपालको मोर्चा हैन, यो हाम्रो पार्टी नेपालको रहेछ, यो अरू परिवर्तनकारीहरूको रहेछ भनेर आउँछन्। त्यसकारण अहिलेका पार्टीहरूको अस्तित्व चाहिँ त्यस अवस्थामा सिद्धिन्छन्। तर नयाँ पार्टी, नयाँ लिडरहरूले चाहिँ आगामी नेपालको मुद्दा यो भनेर किटानका साथ अगाडि जान सक्नुपर्छ, जसरी हाम्रो पार्टी नेपालले अहिले पहल कदमी लिइरह्यो हैन। त्यसकारण म विप्लवजीहरूलाई पनि यही अपिल गरिरहेको छु। हेर्नुहोस्, उहाँहरूलाई हामीले सार्वजनिक गराउनको निमित्त पनि पहल कदमी लिइरहेका छौँ। त्यसकारण मलाई के लाग्छ भने जो कम्युनिस्ट भाषमा थिए
उनीहरू जो सम्झौता प्रस्त भएर चाहिँ अहिले प्रचण्डलाई जति आरोप लाए पनि उहाँहरूका राम्रा कामहरूको त मैले अघि भने उहाँहरूले नसके पनि त त्यहाँ चाहिँ पश्चिमबाट गाइडेड भएका नेताहरू एकातिर बसे पनि क्रान्तिकारी रूपान्तरण सहितका पार्टीहरू जो मोहन वैद्यजीहरू हुनुहुन्छ, विप्लवजीहरू हुनुहुन्छ, आवतीजीहरू हुनुहुन्छ होइन, ऋषि कटेलजी लगायत हामी जस्ता नयाँहरू जो छौँ यसको चाहिँ एउटै मोर्चा बन्नुपर्छ। त्यो मोर्चाले चाहिँ कार्यक्रम र सङ्घर्ष गरिसकेपछि तपाईँले भनेका अहिलेका सम्पूर्ण विशेष गरी चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टका भनौँ न अहिलेका कथित कम्युनिस्ट भन्नु पऱ्यो हामीले, यी एनआरका सङ्गठन बाँकी रहँदैनन्, यो चाहिँ पक्का छ। अब हामी बाहिर निस्किनुपर्छ।